एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो एबिसी न्यूज। म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, कोरोना महामारीले मृत्यु हुने र संक्रमित हुनेको संख्या उस्तै छ। कोरोना संक्रमण देखिएको 7 महिना बितिसक्दा पनि कोरोना रोकथाम र नियन्त्रणमा काबुमा आउन सकेको छैन। कोरोना संक्रमण जाडोयाममा अझै बढ्न सक्ने आकलन समेत गरिएको छ। नेपालीहरूको महान पर्व दशैँमा गरिएको जमघटको नतिजा आउन थालिसकेको छ। त्यस्तै अर्को ठूलो चाड तिहार पनि आउँदैछ। चाडपर्वमा धेरैले जानी नजानी स्वास्थ्य मापदण्ड पूरा गर्न नसक्दा संक्रमितहरूको संख्या पछिल्लो केही दिन यता बढ्दो क्रममा रहेको छ। मानिसहरूको दौडधुपसँगै कोरोनाको मिटर पनि दौडिरहेको छ। यसले अबका दिनमा थप चुनौती दिन सक्ने देखिएको छ। अझै संक्रमित थपिने सम्भावना पनि उच्च बन्दै गइरहेको छ। कोरोना संक्रमणका कारण बिरामीहरू अस्पतालमा आइसियु र भेन्टिलेटर नपाएर ज्यान गुमाउन थालेका छन्। अस्पतालमा बेडको समेत अभाव हुन थालिसकेको छ। कोरोना संक्रमित भएर लक्षण नभएका संक्रमितहरू अस्पतालमा भन्दा होम आइसोलेसनमा धेरै बस्न थालेका छन्। यसले झन् कोरोना संक्रमण बढाउन मद्दत पुग्ने देखिन्छ। पछिल्लो समय शहरी क्षेत्रमा कोरोना संक्रमण तीव्र गतिमा बढ्दै जाँदा समेत कन्ट्याक्ट ट्रेसिङ हुन सकिरहेको छैन। यस्तै कोरोना उपचार र परीक्षणको दायरा बढ्दै जाँदा कोरोना संक्रमण किन घट्न सकेको छैन? अपरेसन गर्छौं आजको बिग न्यूजमा। कोरोना महामारीले आम मानिसको जनजीवन जटिल बन्दै गएको छ। देशका शहरी क्षेत्र, त्यसमा पनि काठमाडौँ उपत्यकामा कोरोना संक्रमण तीव्र गतिमा फैलिएको छ। जनस्वास्थ्य मापदण्ड पालना नगर्दा नागरिकले लापरवाही गर्दा यसले झन् संक्रमण उच्च गतिमा फैलिएको जनस्वास्थ्यविदहरूले बताइरहेका छन्। कोरोना संक्रमण पिक आवरमा पुगेर आफै कम हुने नभई यसलाई रोकथाम गर्न चाहिने भूमिका महत्त्वपूर्ण हुने विज्ञहरूले धारणा व्यक्त गरेका छन्। कोभिड-19 कोरोना भाइरसका कारण विश्वभर 4 करोड 73 लाख बढी संक्रमित भइसकेका छन्। 3 करोड 40 लाख भन्दा बढी निको भइसकेका छन् भने 12 लाख 11 हजार बढी मानिसहरूले ज्यान गुमाइसकेको अवस्था छ। हाल विश्वभर 1 करोड 20 लाख मानिसहरू सक्रिय संक्रमित रहेका छन्। नेपालमा पनि दिन प्रतिदिन संक्रमितको संख्या बढिरहेको छ। नेपालमा 1,76,000 बढी संक्रमित भइसकेका छन्। 1,37,000 बढी निको भइसकेका छन्। संक्रमणबाट निधन हुनेको संख्या 1,000 पुगिसकेको छ भने लगभग 37,000 हाराहारीको संख्यामा सक्रिय संक्रमित छन्। सरकारले तोकेको अस्पतालहरू संक्रमितले भरिएका छन्। कयौं संक्रमित होम आइसोलेसनमा बसेका छन्। कति निजी अस्पतालमा पनि उपचार गरिरहेका छन्। संक्रमणको दर दिन प्रतिदिन बढ्दो छ। यदि परीक्षणको दर बढाउने हो भने संक्रमितको संख्या पनि निश्चित रूपमा बढ्ने नै छ। कोरोना संक्रमणको एपिसेन्टर अहिले काठमाडौँ उपत्यका बनिरहेको छ। देशभरको दैनिक संक्रमितहरूको संख्यामा आधा संख्या त काठमाडौँ उपत्यकाले नै कब्जा गर्न थालेको स्थिति छ। धेरै जनसंख्या, अव्यवस्थित बसोबासका कारण काठमाडौँ उपत्यकामा जोखिम नै जोखिम रहेको छ। जुन तरिकाले जोखिम बढिरहेको छ सो अनुरूप रोकथाम र न्यूनीकरणको प्रयास हुन नसक्दा उपत्यकामा जोखिम बढेको हो। अर्कोतर्फ शहरी क्षेत्रमा नागरिकले पनि जिम्मेवार भूमिका निर्वाह गर्न सकेका छैनन्। जुन गतिले संक्रमण फैलिएको छ त्यो गतिमा संक्रमण रोकथामका निम्ति कदम नचालिनुले झनझन बढिरहेको विज्ञहरू बताउँछन्। जनस्वास्थ्यविद सरकारको फितलो तयारी, कमजोर व्यवस्थापनका कारण उपत्यकामा तीव्र दरमा संक्रमण फैलिएको बताउँछन्। साथै नागरिकहरूले स्वास्थ्य सतर्कताको मापदण्ड कार्यान्वयन नगर्नाले र लापरवाही गर्नाले पनि संक्रमण वृद्धि भइरहेको जनस्वास्थ्यविदको तर्क छ। यसमा चाहिँ ठूलो हदसम्म चाहिँ नागरिकहरूको लापरवाही पनि जिम्मेवार छ र नागरिकहरूले चाहिँ जुन किसिमको भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिका यथेष्ट रूपमा चाहिँ नभएको कुराहरू हामी सबैले अनुभूत गरिरहेका छौँ है। हो, यसमा सरकारको भूमिका भनेको चाहिँ निगरानी गर्नु र त्यसलाई चाहिँ के अरे अनुगमन गर्ने काम चाहिँ गर्नु बहुतै जरुरी हुन्छ। जस्तो अहिले जस्तो यातायात क्षेत्रमा
त्यति धेरै निगरानी र त्यति धेरै अनुगमन भइरहेको छैन। अरू भिड हुने ठाउँहरूमा पनि कार्यालयहरूमा पनि त्यो ढङ्गको चाहिँ निगरानीहरू भइरहेको छैन। त्यसमा चाहिँ सरकारका केही कमजोरीहरू हो कि भन्ने चाहिँ हामीलाई लाग्छ। तर त्यो सँगसँगै आम नागरिकहरूको चाहिँ लापरवाहीको पनि असाध्यै महत्त्वपूर्ण चाहिँ भूमिका छ भन्ने मलाई लाग्छ। कोरोनाको कुनै स्पष्ट उपचार वा औषधि आइसकेको छैन। लक्षण अनुरूपको औषधि दिँदै आएको छ। यसर्थ अहिलेको अवस्थामा प्रभावकारी रूपले मास्क लगाउने, सरसफाइमा ध्यान दिने, भौतिक दूरी कायम गर्ने, कम मान्छेको सम्पर्कमा बस्ने र स्वास्थ्यको ख्याल राख्नु नै यसबाट बच्ने उपाय हो। जनस्वास्थ्यको मापदण्ड पालना भएका छन् कि छैनन् भन्ने सरकारले अनुगमन पनि गरिरहेको छैन। अनुगमनलाई पनि तीव्रता दिनु आवश्यक छ। यता संक्रमितलाई हेला गरिने हुँदा कतिपय अवस्थामा कोरोना संक्रमितले रोग लुकाएर बसेको अवस्था पनि छ। त्यसैले नजानिदो गरी धेरै मानिसलाई कोरोना संक्रमण भइरहेको छ। जनस्वास्थ्यविदहरू अझै पनि कोरोना नियन्त्रणमै रहेको दावी गर्छन्। सरकार र नागरिकले चाहे र नागरिक अझ बढी जिम्मेवार भएर अनुशासित भए कोरोना नियन्त्रण हुने भनाइ छ। अब जाडोयाम सुरु भयो, जाडोमा झन बढ्छ भन्ने हल्लाहरू आइरहेका छन्। कतिपय हल्ला त कोरोना पिक अवस्थामा पुगेर आफै नियन्त्रणमा आउँछ भन्ने खालको पनि छन्। वरिष्ठ जनस्वास्थ्यविद शरद राजवन्त कोरोना आफै कम हुँदै जाने नभई यसको नियन्त्रणका लागि गरिने प्रयासले नै आगामी दिनमा यसको संक्रमणको अवस्था कस्तो रहन्छ भन्न सकिने बताउनुहुन्छ। कोरोना भाइरस यो स्वतः प्राकृतिक रूपमा चाहिँ आफै तल झर्छ र यसको चाहिँ संक्रमणको दर आफै न्यून हुँदै जान्छ भन्ने बारेमा चाहिँ हामी चाहिँ एकदमै सशङ्कित छौँ। हामीले चाहिँ एकदमै सक्रिय प्रयास गर्नै पर्छ यसको संक्रमणको रोकथामलाई चाहिँ निस्तेज गर्नको लागि, होइन? किनभने कतिपय देशहरूको अनुभवबाट हामीले यो कुराहरू सिकिसकेका छौँ। त्यसो हुँदाखेरि पनि नेपालमा अब यो संक्रमणको स्थिति कस्तो रहन्छ भन्ने कुरा चाहिँ हामीले कति प्रभावकारी ढङ्गबाट चाहिँ यो संक्रमणलाई चाहिँ निस्तेज गर्ने अभ्यासहरू गरेका छौँ र हामीले त्यस्ता चाहिँ कार्यक्रमहरूलाई चाहिँ कार्यान्वयन कुन हदसम्म चाहिँ गर्न सकेका छौँ। त्यसले नै यो संक्रमण कति बढ्छ र यो संक्रमण कहिले निस्तेज हुँदै तल झर्छ भन्ने कुरा चाहिँ निर्भर गर्छ भन्ने मलाई लाग्छ। संक्रमण भइहाले उच्च मनोबल राख्न विज्ञहरू सुझाव दिन्छन्। साथसाथै अरूलाई आफूबाट संक्रमण हुनबाट रोक्न ध्यान पुर्याउनु पर्छ र रोग प्रतिरोधात्मक क्षमता बढाउने घरेलु तथा आयुर्वेदिक औषधिहरू, चिकित्सकका सिफारिसका औषधिहरू सेवन गर्न सुझाव छ। स्वास्थ्यमा समस्या देखा परे चिकित्सकको परामर्श लिनुपर्छ। कोरोना संक्रमणलाई ध्यानमा राख्दै दैनिक जीवनयापनको प्रणालीलाई पनि परिवर्तन र समय सुहाउँदो बनाउनु आवश्यक छ। कोरोना रोकथाम नागरिकको उच्चतम दायित्व भएकोले नागरिकको जिम्मेवारी बोध प्रमुख भएको जनस्वास्थ्यविदको भनाइ छ। यदि यसलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने बारेमा यदि हामीलाई चाहिँ त्यो सूचना छैन भने, त्यो ज्ञान छैन भनेदेखि हामी निर्धक्क त्यो चाहिँ सूचनाको खोजी गरौँ। तर हामीलाई त्यसको ज्ञान छ भने यसलाई चाहिँ जिम्मेवारीपूर्ण ढङ्गबाट, जवाबदेहीपूर्ण ढङ्गबाट त्यो चाहिँ हामीलाई थाहा भएको ज्ञानलाई चाहिँ व्यवहारमा रूपान्तरण गरौँ, अभ्यास गरौँ। किनभने यो अभ्यास भनेको हामीले आफू सुरक्षित हुनको लागि मात्रै होइन, हामीले अरूको सुरक्षाको पनि जिम्मेवारी बोध गरेर चाहिँ मानवीय दायित्व चाहिँ पुरा गर्ने चाहिँ हाम्रो चाहिँ एउटा त्यो जिम्मेवारी हो। त्यसले गर्दाखेरि मेरो आग्रह चाहिँ यसमा चाहिँ लापरवाह नगरौँ, भयभीत नहौँ। यो अझै पनि नियन्त्रण गर्न सकिन्छ। तर यदि हामीले लापरवाह गर्यौँ भने यो आफै नियन्त्रित भएर आएको चाहिँ हामीलाई चाहिँ थाहा छैन र त्यस्तो अपेक्षा गर्न पनि सकिँदैन। देशभर विशेषतः शहरमा फैलिँदै गएको कोरोना संक्रमणलाई रोकथाम गर्न, संक्रमितको उपचार गर्न र संक्रमितको पहिचान गर्न सरकार निरन्तर चुकिरहेको छ। स्पष्ट नीति र योजना नहुँदा सरकार आलोचित पनि भइरहेको छ भने संक्रमितले दुःख पाइरहेका छन्। सरकार कोरोना नियन्त्रण प्रभावकारी उपचारमा दत्तचित्त भएर लाग्नुपर्छ। एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। सहर बजारमा मानिसहरूको भिडभाड बढ्ने हुनाले संक्रमण समेत बढ्दै गएको छ। विगतको भन्दा परीक्षणको दायरा घट्दा संक्रमितको संख्या घटे जस्तो देखिए तापनि कोरोना भुसको आगो जस्तै भित्रभित्र चल्किरहेको छ। यस्तै अबका 3 महिना मक्सिर, पुस र माघसम्मको जाडोयामसम्म सावधानी नअपनाउने हो भने कोरोनाले थप आम मानिसको जनजीवन अस्तव्यस्त गराउने देखिन्छ। कोरोनाको औषधि यो हो भन्ने छैन। रोग प्रतिरोधात्मक शक्ति दिने खानेकुरा खानु नै यसको अचूक औषधि हो।
भनिएको छ, तर भ्याक्सिन समेत आइसकेको अवस्था छैन। त्यसैले अबका दिनमा अझै सुरक्षित हुनुपर्ने समय आएको छ। यसरी दिन प्रतिदिन थपिँदै गएको सङ्क्रमणलाई नियन्त्रण र रोकथाम एकजुट भएर नलाग्ने हो भने परिस्थिति झन् गम्भीरतर्फ उन्मुख हुने देखिन्छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। यता सरकारले आवश्यक मात्रामा कन्ट्र्याक्ट ट्रेसिङमा ध्यान नदिँदा कोभिड सङ्क्रमण समुदाय स्तरमा फैलिसकेको छ। सरकारी लागतमा पिसिआर गर्नबाट सरकार पछि हटसँगै कन्ट्र्याक्ट ट्रेसिङमा पर्ने मानिसहरू परीक्षण गर्न आनाकानी गरिरहेका छन्। सरकारले कन्ट्र्याक्ट ट्रेसिङ र पिसिआर परीक्षण आफ्नै खर्चमा गर्ने र स्पष्ट नीति बनाउन सरकारवालाले सरकारलाई समेत सुल्झाउँदै आएका छन्। देशभर कोभिड-19 कोरोना भाइरसको संक्रमण फैलदो क्रममा छ, तर यसको रोकथाम, न्यूनीकरण तथा उपचारमा सरकारी पहल र प्रयास भने झन्झन कमजोर बन्दै गइरहेको छ। देशमा एउटा मात्रै कोभिड संक्रमित भेट्दा सिङ्गो देश लकडाउन गरेको सरकारले 4 महिने लकडाउनपछि हजारौं संक्रमित हुँदाको अवस्थामा लकडाउन खोल्यो। तत्पश्चात दिन प्रतिदिन संक्रमितको संख्या बढी नै रहेको छ। सुरुवातका केही दिनमा कन्ट्याक्ट ट्रेसिङ पनि गरेको सरकार अहिले त्यस काममा निष्क्रिय छ। संघीय सरकारले त संक्रमितको उपचार गर्नबाट पनि हात झिकिसकेको अवस्था छ। यद्यपि स्थानीय सरकारले कतिपय ठाउँमा ट्रेसिङ गरिरहेका छन्, कतिपय ठाउँमा गरेका छैनन्। ट्रेसिङ गरेको ठाउँमा पनि प्रभावकारी रूपमा गर्न सकेका छैनन्। सरकारले गरिब, असहाय र आफ्ना कर्मचारी लगायतका सीमित व्यक्तिको मात्रै पिसिआर परीक्षण सरकारी खर्चमा गर्ने भनेको छ। ट्रेसिङ गरिएकाहरूको पनि कसको खर्चमा पिसिआर गर्ने भन्ने अन्यल स्थानीय तहहरूमा छ। जब ट्रेसिङ गरिन्छ तर परीक्षण गरिँदैन भने त्यसको अर्थ पनि रहँदैन। बुढानीलकण्ठ नगरपालिकाका जनस्वास्थ्य अधिकृत कुमार प्रसाद दाहाल सरकारको स्पष्ट नीति नहुँदा पिसिआर परीक्षण गर्न नसकिएको बताउनुहुन्छ। कन्ट्याक्ट ट्रेसिङहरू हामी गरिरहेको छौँ हालसम्म। यसअघि चाहिँ हामी प्रत्येक बुधबार कन्ट्याक्ट ट्रेसिङ गरेका मान्छेहरूको चाहिँ प्रत्येक बुधबारको दिन चाहिँ हामीले थ्रोट स्याम्पलहरू लिने पिसिआरको लागि त्यो गरेको थियो भने अहिले करिब करिब यो 1 महिनादेखि चाहिँ हामीले यो कार्यहरू बन्द गरेका छौँ। किनभने सङ्घीय सरकारले एउटा विशेष क्राइटेरिया बनाएर गरिब, अशक्त, विपन्न भएका जस्तो नागरिकहरू यस्तो व्यक्तिहरूलाई मात्रै गर्ने र स्वास्थ्य कर्मीहरूलाई भनेको हुनाले हामी त्यसैमा केन्द्रित भएको छौँ। तर त्यसको यथार्थ विधि नभएको हुनाले कन्ट्याक्ट ट्रेसिङ चाहिँ हामी कन्टिन्यू गरिरहेका छौँ। तर त्यो कन्ट्याक्ट ट्रेसिङ पछि हुने प्रयोगशाला टेस्ट जुन गरिन्छ थ्रोट स्याम्पल त्यो चाहिँ हामीले गरेको छैन। यो त एउटा प्रतिनिधि नगरपालिका भयो। उपत्यका लगायत देशभरका शहरी क्षेत्रको अवस्था यस्तै दयनीय छ। आफै आफ्नो खर्चमा परीक्षण गराउनु पर्छ भनेपछि निम्न आर्थिक अवस्थाका मानिसहरू पिसिआर परीक्षण गर्न आउने गरेका छैनन्, जसले भित्रभित्रै संक्रमण फैलाइरहेको छ। गरिबी तथा विपन्न परिचय पत्र आवश्यक लगायतका झन्झटिलो कामले गर्दा सेवाग्राहीलाई सेवा दिन पनि असहज भएको भनाइ छ। सरकारले कि संक्रमित स्वयंले सम्पूर्ण जिम्मेवारी लिनुपर्ने निर्देशन दिनुपर्ने होइन भने आफैले सम्पूर्ण जिम्मेवारी लिनुपर्ने सरकारवाला बताउँछन्। सरकारको स्पष्ट नीतिका कारण कोरोना फैलिरहेको सरकारवालाको भनाइ छ। अब तपाईँको ती व्यक्तिहरूको नजिकको सम्पर्क भएको व्यक्तिको हामी चाहिँ थ्रोट स्याम्पलहरू लिने गरेको थियौँ। क्लोज कन्ट्याक्ट भएको मान्छेहरूको चाहिँ दिने गरेको थियो। त्यो कार्य नगरेपछि अब केही धनी व्यक्तिहरू जो चाहिँ पहुँचमा पुगेका व्यक्तिहरूले चाहिँ के गरे भने आफ्ना टेस्ट गर्नलाई आफूसँग रकम भएको हिसाबले गरे भने गरिब जनताले त्यो गर्न सक्दैन। 2000 पनि ठुलो रकम हो। त्यही कारणले त्यसैले गर्दाखेरि सङ्क्रमण चाहिँ फैलिने चान्स ज्यादा हुन्छ। एउटा कुरा त्यो भयो। स्पष्ट निर्देशन यो गर भनेर नदिँदाखेरि हामी पनि अन्यलको अवस्थामा छ। अहिले जुन चाहिँ हामी योभन्दा अगाडि जुन एउटा स्पिडमा हामी लागेका छौँ नियन्त्रणको लागि, हामीलाई चाहिँ एक किसिमको चाहिँ हाइड्रोलिक प्रेसर जस्तो ठ्याक्कै हामीलाई चाहिँ रोग भएको छ हैन, रोकिएको छ यो कार्यहरू। यता संक्रमितलाई अस्पतालमा सहजै बेड पाउन पनि मुस्किल छ। सरकार स्वयंले अप्ठ्यारो परिस्थितिमा मात्रै अस्पताल आउन उर्दी जारी गरेको छ। होम आइसोलेसनमा धेरै संक्रमित बसिरहेका छन्। स्थानीय सरकारले होम आइसोलेसनका संक्रमितलाई नियमन गरिरहेको बताउँछ, तर त्यस्तो हुन सकेको छैन। होम आइसोलेसनमा बस्दा अक्सिजन लगायतका स्वास्थ्य सामग्रीको बन्दोबस्त गर्न स्वास्थ्य सतर्कता अपनाउन स्वास्थ्य कर्मीहरूको सुझाव छ। साथै होम आइसोलेसनको सम्बन्धमा स्थानीय सरकार सजग नभएकोले सजग हुन चिकित्सकहरू सुझाउँछन्। अक्सिमिटर भनेर भन्छौँ हामी, अक्सिजनहरू मापिराख्ने होइन। अक्सिजनहरू मापिराख्दाखेरि चाहिँ त्यो 90
2 भन्दा तल जानु भएन, 94 भन्दा माथि नै हुँदा राम्रो हो है। 92 भन्दा तल गयो भनेदेखि त्यसको पर्सेन्टेज अक्सिजनको मात्रा 92 भन्दा तल गयो, सास फेर्न गाह्रो भयो होइन, र बोइ ज्वरो आयो भनेदेखि चाहिँ नि उहाँहरू चाहिँ नि हस्पिटल आएर चाहिँ परामर्श लिनु पर्यो, हस्पिटलमा बस्नु पर्यो। नत्र भनेदेखि उहाँहरू सकेसम्म चाहिँ होम आइसोलेसनमा हुँदाखेरि उहाँहरूलाई अरूलाई पनि सार्नुहुन्न र परिवारसँग पनि जोडिएर बस्नुभयो भनेदेखि परिवार पनि माया मान्नु पऱ्यो नि उहाँहरूले र समुदाय पनि माया मान्नु पऱ्यो। आफू इन्फेक्सन भइसकेपछि त्यो कारणले होम आइसोलेसन नै सबभन्दा राम्रो उपाय हो। होम आइसोलेसनमा बस्ने, स्वस्थ खानेकुराहरू खाने होइन, समय समयमा टेम्परेचरहरू नाप्ने, ज्वरो नाप्ने र अनि हटलाइनको उयोहरू छ, फोनहरू छ, त्यो हटलाइनबाट आफूलाई गाह्रो भनेदेखि हटलाइनबाट कन्ट्याक्ट गरेर हस्पिटलमा जाने। कतिपय विज्ञहरू कोरोना संक्रमण सरकारी नियन्त्रण बाहिर गइसकेको बताउँछन् भने कतिपय सरकारले चाहेमा नियन्त्रणमा आउन सक्ने बताउँछन्। सरकारले कोरोना नियन्त्रणको काममा गैर जिम्मेवारी देखाएको भने सत्य हो। संक्रमितको पहिचान, कन्ट्याक्ट ट्रेसिङ लगायतको काममा सरकारले प्रभावकारी कदम चाल्न सकेन भने स्थिति भयावह हुन सक्छ। एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। कोरोना संक्रमण दिन प्रतिदिन बढ्दो क्रममा छ। यतातिर संक्रमणबाट मृत्यु हुनेको संख्या समेत वात्तै बढेको छ। मृत्यु हुने र संक्रमित हुनेहरूमा समेत लक्षण देखिन थालेपछि कोरोना कहरले अबको जाडोयाममा थप चुनौती दिन सक्ने देखिएको छ। संक्रमण बढिरहँदा समेत आम सर्वसाधारणमा कोरोना छैन भनेर स्वास्थ्य मापदण्ड पालनामा हेलचक्राइ गर्दा अवस्था झनै जटिल बन्दै गएको छ। युरोपेली मुलुकहरूमा कोरोना कहरको दोस्रो लहर सुरु हुँदै लकडाउन समेत गरिएको छ। त्यस्तै अन्य देशले गरेका अभ्यासलाई हेर्दै आजैबाट कोरोना संक्रमणबाट आउने भयावह अवस्थालाई परास्त गर्न सरकारले ठोस नीति बनाउन आवश्यक छ। साथै आम नागरिकले स्वास्थ्य मापदण्डलाई पालना गर्न उत्तिकै जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।